सबैजनामा मेरो नमस्कार छन्। आज म तपाईँहरूलाई नयाँ फेसबुक एकाउन्ट कसरी खोल्ने भन्ने कुरा जानकारी दिन गइरहेको छु। कृपया तपाईँहरू यो च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको घन्टी पनि दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले अपलोड गर्दाखेरि तपाईँहरूको सामु सबभन्दा पहिले पुगोस्। ल, हामी अब सुरु गरौँ। पहिले हामी फेसबुकमा क्लिक गरौँ। फेसबुकमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, क्रिएट तल, सबभन्दा तल क्रिएट न्यू फेसबुक एकाउन्ट, यसमा गएर हामीले क्लिक गर्ने हो। अनि त्यस पछाडि नेक्स्ट गर्ने, अनि एलाउ गर्ने, फेरि एकचोटि एलाउ गर्ने। अनि त्यस पछाडि फर्स्ट नेममा हामीले कुन नाउँबाट फेसबुक खोल्ने हो त्यो नाउँ लेख्ने हो। अब म यहाँ आदित्य शाह भनेर, आदित्य शाहको नाउँमा एउटा फेसबुक एकाउन्ट खोल्दैछु। हजुर, तपाईँहरू यो भिडियो पुरा हेरिदिनु होला। यहाँ अब व्हाट्स योर बर्थडे, अब यहाँ डेट बर्थ जन्मदिन होइन, कहिले जन्माउनु भएको छ त्यो यहाँ हामीले सेट गर्ने हो। अनि सेट गरिसकेपछि नेक्स्टमा गएर क्लिक गर्ने हो। अनि मेल कि फिमेल हुनुहुन्छ तपाईँहरू त्यो चाहिँ हाल्नु, म मेल हालेछु यहाँ। अनि यहाँ आफ्नो मोबाइल हाल्नुहोस्। मोबाइल नम्बर यहाँ हाल्नुहोस्, मोबाइल नम्बर अनि पासवर्ड पनि हाल्नुहोस् यहाँ। एक दुई तिन चार पाँच छ सात अनि नेक्स्ट, नेक्स्टमा गएर क्लिक गर्ने अनि साइन अप गर्ने। हजुर, क्रिएटिङ योर एकाउन्ट भनेर हाम्रो यसो एलाउ गरौँ। हेर्नुहोस्, लाइकमा क्लिक गरौँ, होइन साइन इन भइरहेछ हो। साइन इन भइरहेछ। हजुर, तपाईँहरू यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। अनि सेभ पासपोर्टमा गएर हामीले यहाँ क्लिक गर्ने हो। त्यस पछाडि हाम्रो यहाँ फोन नम्बर, जुन नम्बरसँग हामीले यहाँ फोन नम्बर राखेको थियो त्यो नम्बर अनि पासपोर्ट दुइटै आइसकेको छ। अब ओके गरेर अनि नेक्स्टमा गएर फेरि क्लिक गरिदिने। नेक्स्टमा गएर क्लिक गरिसकेपछि यहाँ टेक फोटो होइन, यहाँ एड प्रोफाइल पिक्चर सो फाइन फोटो, यहाँ हामीले एउटा फोटो सिलेक्ट गर्ने हो। तपाईँहरू त्यो टेक फोटो लेखेको ठाउँमा आफ्नो फोटो पनि सेट गर्न सक्नुहुन्छ, तुरुन्तै फोटो खिचेर पनि सेट गर्नुहुन्छ। नत्र आफ्नो प्रोफाइलमा गएर कुनै एउटा फोटो चुज गरेर अनि त्यो फोटोलाई सिलेक्ट गर्नुहोस्। मैले यहाँ यो फोटो मैले चुज गरिसकेको छु। फोटो चुज गरिसके पछाडि यसलाई अलिक ठुलो पारौँ, मिलाउनु पर्छ। मिलाएर क्लिक गर्दा यहाँ फोटो आइसक्यो। हेर्नुहोस्, अब हामीले यहाँ आफ्नो फ्रेन्डहरू सिलेक्ट गर्ने हो। सिलेक्ट गरेर अनि एड फ्रेन्ड्स तल गएर एड फ्रेन्डमा गएर क्लिक गरिदिने। मैले यहाँ सिलेक्ट गरिसकेको छु। ल, हेर्नुहोस्, अब हाम्रो फेसबुक एकाउन्ट
खोलिसक्यौँ। ल हेर्नुहोस् खोलिसक्यो वा हाम्रो फेसबुक एकाउन्ट, कन्टिन्यू गरिदिने। अलिक टाइम लाग्छ सर्चिङ हुनलाई। ओके गरिदिउँ अनि ओके गरिसके पछाडि हाम्रो यहाँ एकाउन्ट खोलिसक्यो भनौँ। ओके क्यान्सल गरौँ। ल हेर्नुहोस् साथी, यो हाम्रो फेसबुक एकाउन्ट रेडी भइसक्यो। यसरी नै तपाईँहरू फेसबुक एकाउन्ट खोल्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको घन्टी पनि बजाइदिनु होला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँहरूको सामु सबभन्दा पहिले पुगोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।